हेलो साथीहरु, नयाँ इर्निङ एप्लिकेसनले उपस्थित भइसकेको छ। यो एप्लिकेसनबाट तपाईहरुले गेमहरु खेलेर साथीहरुलाई रिफर गरेर पनि पैसा कमाउनु। त्यो एप्लिकेसन गिब्बी एप्लिकेसनको बेटा भर्जन हो। यो सेम टु सेम उस्तै हो, जस्तै गिब्बी एप्लिकेसन छ त्यस्तै हो। यसको रिफरहरु त्यही छ, त्यही कोइनहरु पाउन सक्नुहुन्छ। गेमहरु प्ले गरेर पनि त्यही कमाउन सक्नुहुन्छ। विथड्रोको लागि पेपल, यदि तपाईहरुले कम्प्लिट गर्नुभयो विथड्रोको अप्सन भनेको पेपल हो। पेपल छैन, विथड्रो गर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्दा नि हुन्छ। इन्स्टाग्राम कमेन्ट पनि गर्न सक्नुहुन्छ, मेल पनि गर्न सक्नुहुन्छ। तपाईहरुले म आइएमई सेवा अथवा बैमा ट्रान्सफर गरिदिन्छु। नमस्कार, माय नेम इज दिपेन्द्र बोरा। अन्त अब मोबाइल स्क्रिनमा आइसकेको छु। म एप्लिकेसन डिस्क्रिप्सन लिङ्कमा दिनेछु, प्रमो कोड पनि दिनेछु। तपाईहरुले यही लिङ्कबाट डाउनलोड गर्नुभयो, प्रमो कोड युज गर्नुभयो भने बोनस पनि पाउन सक्नुहुन्छ। म अलरेडी डाउनलोड गरिसकेको छु। गरिसकेपछि ल्याङ्ग्वेज चुज गर्नु होला। मैले इङ्ग्लिस राखेँ। त्यसपछि युएसडीमा राख्नु होला। तपाईँ युरो पनि राख्न सक्नुहुन्छ, युएसडी राख्नु होला। कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरिसकेपछि वेट गर्नु होला केही छिन। त्यसपछि आई एक्सेप्टमा क्लिक गरेर कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरिसकेपछि हेर्नु डाइरेक्ट आउँछ, किनकि मेरो अलरेडी एकाउन्ट क्रिएट गरेको थियो, त्यही भएर यस्तै देखाएको। तपाईँ डाइरेक्ट यस्तो आइहाल्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो एकाउन्ट ब्यालेन्समा अहिले 0.05 छ। त्यसपछि कोइन यति छ। तपाईहरुले कसरी कमाउने त्यो हेर्नु त। जुन यही भने चाहिँ तपाईहरुले यिनीहरू डेली चाहिँ ओपन गर्नुपर्ने हुन्छ। आज जुन 5 भयो, जुन 5 मा मैले यो क्लिक गरेर 1 कोइन पाउँछु। जुन 6 मा यति कोइन पाउँछु। आज हेर्नु मेरो हेर्नु त 515 कोइन चाहिँ एक गर्दै 516 कोइन भयो। त्यसपछि यहाँ तपाईहरुले यदि साथीहरुलाई इन्भाइट गर्नुभयो, साथीहरुले पठाउनु भयो, साथीहरु त्यही लगइन गरे बापत तपाईहरु 250 देखि 900 सम्म तपाईहरुले कोइनहरु पाउन सक्नुहुन्छ। त्यसपछि यता म यता सार्दै गएँ। त्यसपछि पजल भने चाहिँ यिनीहरू पजल मिलाए गेम खेले बापत त्यहाँ पनि पाउन सक्नुहुन्छ। पर पजलमा 3 कोइन पाउन सक्नुहुन्छ। मैले स्टार्ट गरेँ, पजल देखाउने छु एउटा। ओकेमा क्लिक गरेँ। ओकेमा क्लिक गरिसकेपछि पजल सेम टु सेम यस्तै पजलहरू बनाउनु पर्ने हुन्छ। हेर्नु त के छ, पहिला तपाईहरुले चेक गर्नु होला। टाइमिङ दिन्छ 1 मिनेटभित्र तपाईहरु पजल मिलाइसक्नु पर्ने हुन्छ। यसरी मिलाउनु होला। भिडियोहरू धेरै लामो हुने भएर यो भागलाई म फास्ट मोडमा राखेँ गेमलाई, किनकि 1 मिनेटसम्म वेट गर्नु धेरै लामो भिडियो हुने भयो, त्यही भएर फास्ट मोड राखेँ। हेर्नु त यदि मिलाएन भने तपाईँको टाइम आउट हुन्छ। पर डेमा तपाईँहरू पजल 5चोटि खेल्न पाउनु सक्नुहुन्छ गेमहरू। यदि मिलेन भने हेर्नु त ट्राई अगेन, म फेरि ट्राई अगेन गर्नेछु। सेम टु यही तपाईँहरू पिक्चर क्याच गर्नु होला। भिडियो धेरै लामो हुने भएर म फास्ट मोडमा गरेँ। ठिक छ त्यसैले यता राखेँ। हेर्नु त कङ्ग्रेट्स, यु सक्सेसफुल सल्भ द पजल एन्ड विन 3 कोइन भनेर 3 कोइन पाइसकेको छु। यसरी सबैले खेल्न सक्नुहुन्छ तपाईहरुले। म प्याक अहिले खेलेन, तपाईहरु देखाउनु 120 भयो। त्यसपछि यो पजल पनि खेल्न सक्नुहुन्छ। यो मैले खेलेन अहिले। त्यसपछि यो पजल पनि खेल्न सक्नुहुन्छ। पर पजलको तपाईहरुले 3 कोइन पाउन सक्नुहुन्छ। यो पजल म खेलेर देखाउने छु। अहिले 520 कोइन छ। स्टार्टमा मैले क्लिक गरेँ। त्यसपछि कलेक्ट द बोनस भनेपछि हेर्नु त जुन ब्ल्याक कलरको बम देखाएको छ त्यो थिच्नु भयो भने क्यान्सल हुन्छ। त्यो तपाईहरु पाउन सक्नुहुन्न, गलत हुन्छ। त्यो तपाईको गेम ओभर हुन्छ। ए हरिहरि मात्रै तपाईले तोड्नु पर्ने हुन्छ। 30 सेकेन्डमा तपाईले 30 क्लिक गर्नुपर्ने हुन्छ। 30 बेलुन फोड्नु पर्ने हुन्छ। हेर्नु त यी सक्सेसफुल भइसकेछ। र अघि 520 कोइन थियो भने अहिले म तपाईहरुले चेक 524 कोइन भइसकेछ। फेरि यदि तपाईहरुले बममा मिस्टेकले बममा क्लिक गर्नुभयो भने गेम ओभर हुन्छ। यु क्लिक अन द बम भनेछ। हेर्नु त त्यसपछि ब्याक गएँ। यो सबै खेल्नु होला। पर डे दिन्छ तपाईको। कलेक्ट भनेछ। हेर्नु त कलेक्ट गरेँ मैले 24 26 गरे। त्यसपछि भनेछ हेर्नु त टप टु गेट भनेछ। यसमा क्लिक गर्नुभयो भने 6 घण्टापछि तपाईहरुले 4 देखि 10 कोइनसम्म पाउन सक्नुहुन्छ। मैले यसले क्लिक गरेँ। क्लिक गरिसकेपछि यो टाइमिङ लिएछ। अनि यसरी नै तपाईहरुले कमाउन सक्नुहुन्छ। त्यसपछि मैले यता डलरमा कन्भर्ट गर्नको लागि तपाईहरु प्लस चिन्हमा जानु होला। कन्भर्ट गरेर नि देखाउने छु। धेरैले कन्भर्ट गर्न नै आउँदैन। प्लस चिन्हमा प्लस गर्दै गर्नुभयो भने तपाईको डलरको रेट यो भयो। डलरको रेट यो भयो प्लस। अहिले यति म गरेर देखाउने छु। 2 3 4 5 95 भनेपछि मेरो पुगेको छैन। 400 मैले कन्भर्टमा क्लिक गरेँ। कन्भर्टमा क्लिक गरिसकेपछि हेर्नु त मेरो अहिले 5 थियो, अहिले 9 गयो। विथड्रो गर्नको लागि 0.029 चाहिन्छ डलर। हेर्नु त अहिले छैन, म 0.29 चाहिन्छ युएसडी। सेम एप्लिकेसन गिब्बीको बेटा भर्जन हो। सेम टु सेम त्यस्तै हो। विथड्रो गर्नको लागि यस्तै चाहिन्छ। सो तपाईहरुले भिडियो कस्तो लाग्यो भिडियोलाई लाइक गर्नु होला। सल्लाह सुझावको लागि कमेन्ट गर्नु होला।